नमस्कार, म ज्योतिष पण्डित सूर्यकाल। तपाईले एस्ट्रो सिम्रा युट्युब च्यानल हेरिरहनु भएको छ। आज म तपाईलाई बालकको दाँत आउँदाखेरि कुन महिनामा कस्तो दाँत आउँदाखेरि तपाईले हानि गर्नेछ भनेर तपाईलाई चर्चा गर्नेछौँ। पहिलो, यदि कुनै बच्चाको पहिलो महिनामा दाँत आइरहेको छ भनेदेखि उस आफै नाश हुने गर्दछ। अर्को नम्बरमा, दोस्रो महिनामा कुनै बच्चाको बालक तथा बालिकाहरूको के गरी दाँत आएको छ भने कान्छो भाइको नाश हुने गर्दछ। तेस्रो महिनामा कुनै बालक तथा बालिकाहरूको दाँत आउँदाखेरि बहिनीको नाश हुने गर्दछ भने चौथो महिनामा दाँत आउँदाखेरि आमालाई कष्ट हुने गर्दछ। त्यसै गरी पाँचौँ महिनामा दाँत आएमा जेठो दाजुको नाश हुने गर्दछ। छैठौँ महिनामा दाँत आउँदाखेरि अत्यन्त सुख प्राप्ति हुने गर्दछ। सातौँ महिनामा कुनै बच्चाको दाँत आउँदाखेरि पिताबाट सुख प्राप्ति हुने गर्दछ। आठौँ महिनामा कुनै बच्चाको दाँत आइरहेको छ भने उसलाई जहिले पनि राम्रो हुने गर्दछ, उसको शरीर पुष्टि हुनेछ भने नौ महिनामा कुनै बच्चाको दाँत आउँदाखेरि लक्ष्मी प्राप्तिको योग हुने गर्दछ। दसौँ महिनामा कुनै बच्चाको दाँत आउँदाखेरि सुख प्राप्ति हुने गर्दछ। पुनश्च म तपाईँलाई के भन्न चाहन्छु भने अहिलेसम्म मैले तपाईँलाई जति पनि दाँतको फल बताएँ त्यो दाँत आए र दाँतसहितको जन्म भएमा बुवा आमा स्वयं आफूलाई र आफन्तलाई असर गर्ने हुने भएकोले सोको स्वस्ति शान्ति गराउँदाखेरि राम्रो हुने गर्दछ। जस्तो कि तपाईँको पहिलोमा अथवा दोस्रोमा अथवा तेस्रो महिनामा अथवा चौथो महिनामा तपाईँको बच्चाको दाँत आएको छ भने त्यसलाई स्वस्ति शान्ति गराएर शान्त गराउनुभयो भने हो कुनै पनि समस्याहरूबाट बच्न पनि सक्नुहुनेछ।